गत हप्ता हामीले विन्डोजमा जाने पनि 5 किबोर्ड सर्टकटहरूको बारेमा भिडियो बनाएको थियौँ र आज हामी सायद म्याक युजरहरूलाई थाहा हुनै पर्ने 5 टिप्स र ट्रिक्सहरूको बारेमा भिडियो बनाउँदैछौँ। यो भिडियो लास्टमा हेरिसकेपछि हजुरको वर्क फ्लो चाहिँ एकदमै इन्हान्स हुनेछ र प्रोडक्टिभिटी पनि बढ्नेछ। फर्स्ट रहेको छ क्विक लुक। यो फिचर चाहिँ म म्याक चलाउँदा एकदमै बढी युज गर्ने गर्छु किनकि यसले मलाई कुनै पनि फाइलहरू ओपन नगरी त्यो फाइलभित्र प्रिभ्यू दिन्छ। जस्तै हामी प्राय कुनै फाइलभित्र के छ भनेर हेर्न पर्यो भने पनि यसरी फाइलभित्र गएर त्यो फाइललाई ओपन गर्छौँ र हेर्छौँ। बट फाइल ओपन नगरी हेर्न पनि मिल्छ। त्यसको लागि हेर्न मन भएको फाइलमा क्लिक गर्नुहोस् एन्ड नाउ स्पेस बारमा प्रेस गर्नुहोस्। यसरी क्विक लुक विन्डोज ओपन हुन्छ। फेरि क्लोज गर्न स्पेस बार प्रेस गर्नुहोस्। हजुरहरू यसरी सजिलो र छिटो तरिकाले कुनै पनि फाइललाई कम्प्लिटली ओपन नगरी एक्सेस गर्न सक्नुहुन्छ। मानव तपाईले कुनै पनि फोटोलाई पीडीएफ फाइलमा कन्भर्ट गर्नु पर्यो। सिम्पली तपाईले यसरी कन्भर्ट गर्न मन भएको इमेजहरूलाई सिलेक्ट गर्नुहोस्। नाउ राइट क्लिक गरेर यहाँ क्विक एक्सनमा जानुहोस्। Here we can see convert to PDF option. त्यहाँ ट्याप गर्नुहोस्। यसरी सजिलै कुनै पनि इमेजलाई पीडीएफ मा कन्भर्ट गर्न सक्नुहुन्छ र यहाँ यो पीडीएफ लाई सजिलै एडिट नि गर्न सक्नुहुन्छ। स्क्रिनशट लिएर साथीभाइलाई सेन्ड गर्ने त आजभोलि कमन नै भइसकेको छ। बट म्याकबुक कसरी स्क्रिनशट लिन्छन् भन्ने कुरा चाहिँ धेरै म्याक युजरहरूलाई थाहा नहोला। म्याकबुकमा सजिलै स्क्रिन क्याप्चर गर्नको लागि कमान्ड+Shift+G एकैपटक प्रेस गर्नुहोस् जसले पुरै स्क्रिनलाई क्याप्चर गर्छ। तर यदि तपाईँ केही विशेष भागले मात्रै क्याप्चर गर्न चाहनुहुन्छ भने चाहिँ कमान्ड+Shift+4 लाई एकैपटक थिच्नुहोस् र यसरी क्याप्चर गर्न मन भएको एरियालाई सिलेक्ट गरेर स्क्रिनशट लिन सकिन्छ। अब मानौ तपाईलाई यहाँ ओपन भएको सफारीको मात्रै स्क्रिनशट लिन मन लागेको छ भने यसो गर्न फेरि कमान्ड+Shift+4 प्रेस गरेर स्पेस बार प्रेस गर्नुहोस्। नाउ यु क्यान सी यसरी PNG फर्मेटमा सफारीको मात्रै स्क्रिनशट क्याप्चर हुन्छ। त्यस्तै यो कमान्ड+Shift+5 सर्टकट कीले चाहिँ स्क्रिनशट एप नै ओपन गरिदिन्छ र यहाँबाट तपाईले स्क्रिनशट मात्रै नभएर स्क्रिन रेकर्ड पनि गर्न सक्नुहुन्छ है। नर्मली हामीले कुनै एप्लिकेसनलाई क्विट गर्न पर्यो भने यसरी रेड कलरको यो क्लोज आइकनमा क्लिक गर्छौँ। तर यहाँ तल हेर्यो भने यस्तो डट देख्न सक्नुहुन्छ विच मिन्स हामीले क्लोज गरेको एप्लिकेसन स्टिल ब्याकग्राउन्डमा रन भएको छ। फेरि त्यसलाई क्लोज गर्न यसरी राइट क्लिक गरेर क्विट गर्छौँ। बट सिम्पली हामीले किबोर्डमा कमान्ड र क्यू प्रेस गरेर पनि सजिलै क्विट गर्न सक्छौँ। कहिलेकाहीँ हामी एक भन्दा धेरै एपहरूमा काम गर्न पर्यो हुन्छ र त्यस्तो बेला चाहिँ एउटा एपबाट अर्को एपमा जान एकदमै झन्झटिलो हुन्छ। सो सजिलै हजुरले म्याकमा आफ्नो स्क्रिन स्प्लिट गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ देखिएको यो ग्रीन आइकनमा माउसले होल्ड गर्नुहोस्। नाउ यस्तो अप्सनहरू देखिन्छ। हजुरले आफ्नो प्रिफरेन्स अनुसार चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँको सफारीलाई यता लेफ्ट साइड राखेँ र यो वेटन एपलाई चाहिँ राइट साइडमा यसरी स्क्रिन स्प्लिट गरेर एकैपटक दुईवटा एपमा काम गर्न सक्नुहुन्छ। यो फिचर चाहिँ यहाँ हेर्नु हुँदैन है। यो फिचरबाट हजुरले दुईवटा भन्दा धेरै एपहरू बीच पनि स्क्रिन स्प्लिट गर्न सक्नुहुन्छ। यसो गर्न सिस्टम प्रिफरेन्समा जानुहोस् अनि च्याट प्याडमा क्लिक गर्नुहोस्। नाउ त्यसलाई इनेबल गरिदिनुहोस्। अब यसलाई इनेबल गरिसकेपछि मल्टिपल स्प्लिट स्क्रिनलाई ओपन गरिदिनुहोस्। नाउ हजुरले आफ्नो च्याट प्याडमा 4 फिङ्गरलाई यसरी स्वाइप गरेर मल्टिपल स्क्रिनमा नेभिगेट गर्न सक्नुहुन्छ। सो यी थिए 5 म्याकबुक टिप्स एन्ड ट्रिक्स। तपाईलाई आजको भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नु होला र यस्तै टेक रिलेटेड कन्टेन्टहरू हेर्नको लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसनको लागि बेल आइकनमा पनि क्लिक गर्नु होला।